यो भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङमा फङ्सन रिकर्सनको बारेमा कुरा गर्नेछौँ। फङ्सन रिकर्सन भनेको चाहिँ सीको सबैभन्दा फङ्सन च्याप्टरको सबसे इम्पोर्टेन्ट टर्म हो। यो जान्नु भएन भने यो फङ्सनमा केही पनि नजाने जस्तो हुन्छ। फङ्सन रिकर्सन भनेको चाहिँ कुनै हामीले स्पेसिफिक टास्क गर्नको लागि एउटा फङ्सन लेख्छौँ होइन, अनि त्यो फङ्सनलाई चाहिँ त्यही आफ्नै फङ्सनभित्र फेरि कल गराउँछौँ भने त्यसलाई फङ्सन रिकर्सन भनिन्छ। यसलाई सिम्पली एउटा इक्जाम्पलबाट देखाउन चाहन्छु। यहाँनिर मैले एउटा बेसिक सिन्ट्याक्स लेखाएको छु होइन, त्योभन्दा अगाडि एउटा फङ्सन बनाऊँ होइन। फङ्सन के बनाऊँ भन्दाखेरि सियुआर एस एन्ड रिकर्सन भन्ने एउटा फङ्सन बनाएँ। यसो मैले कुनै पनि आर्गुमेन्टहरू पास गर्दिनँ अहिलेको लागि, यतिकै राख्छु। यो फङ्सनभित्र कुनै एउटा मेसेज प्रिन्ट गरिदिउँ होइन, प्रिन्ट एफ दिस इज इक्जाम्पल अफ फङ्सन रिकर्सन भयो होइन। फङ्सन रिकर्सन मैले यति गरेँ अनि यसलाई नेक्स्ट म्यासेज भनेको न्यू लाइनमा प्रिन्ट गरिदिन्छु। सिन्ट्याक्स कम्प्लिट गर्नको लागि सेमिकोलन राखिदिएँ अनि यसमा सर्टेन टास्कहरू गरियो अनि फेरि एभित्र चाहिँ मैले यो फङ्सनलाई फेरि कल गराइदिन्छु। कल गराएर मैले सेमिकोलन राखिदिएँ होइन। अब पहिलो कुरा त यो फङ्सन लेख्दैमा कुनै पनि काम हुँदैन, हामीले फङ्सनलाई मेन फङ्सनमा एकचोटि कल गराएको हुनुपर्छ। अनि मेन फङ्सन हो भने यसलाई यसरी कल गराइदियो भने अब के हुन्छ भन्दाखेरि मेन फङ्सनमा यो फङ्सन कल भइसके पछाडि हाम्रो प्रोसेसिङ चाहिँ यहाँनिर पुग्छ। अनि यहाँनिर पुगिसकेपछि प्रिन्ट एफभित्रको यो मेसेज प्रिन्ट गर्ने काम गर्ने भयो। दिस इज इक्जाम्पल अफ फङ्सन रिकर्सन अनि नेक्स्ट लाइनमा बाँकी कुरालाई सिफ्ट गराइदिन्छ। अनि त्यति भइसकेपछि फेरि रिकर्सन फङ्सन हाम्रो एक्जिक्युट हुन्छ। रिकर्सन फङ्सन भनेको यही फङ्सन हो, यहीँ माथि जाने भयो अनि यही मेसेज प्रिन्ट हुने भयो, फेरि यही हुने भयो, यसरी गइरहने भयो। तर यहाँ एउटा प्रब्लम के हुन्छ भन्दाखेरि यो फङ्सनले कम्प्लिट काम नगरिन्जेल भनेको यहाँ सुरुमा फङ्सनमा गइसके पछाडि यसले यो मेसेज प्रिन्ट गराउने काम गर्यो नि, प्रिन्ट गराउने काम गरिसकेपछि नेक्स्ट लाइनमा फेरि फङ्सनै कल गराएको छ भने चाहिँ फेरि प्रिन्ट गराउनु पऱ्यो, फेरि प्रिन्ट गराउनु पऱ्यो। यो सबै कुरा चाहिँ यो फङ्सन एक टर्मिनेट नहुन्जेलसम्म भनेको फङ्सनले काम गरेर नसकुन्जेलसम्म हाम्रो मेमोरीमा होल्ड भएर बसिरहनु पर्ने हुन्छ। भनेको यसरी लामो यो इन्फाइनाइट लुप जस्तो भएर जाने भयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यसले एक एउटा मेमोरीको लिमिट क्रस गरिसके पछाडि चाहिँ बाँकी काम गर्दैन, त्यहीँ स्टप हुन्छ। त्यति प्रब्लम हुन्छ। अब यहाँनिर सर्टेन केही कन्डिसनहरू राखेर यति जेलसम्म रिकर्सन आउन सक्ने कुराहरू गराउन पनि सकिन्छ। त्यसको लागि म नेक्स्ट भिडियोमा चाहिँ फ्याक्टोरियल युजिङ रिकर्सनवाला भिडियो गर्छु होला एकछिनपछि, त्यसमा क्लियर हुनेछ। अब मैले यसलाई एकचोटि कम्पाइल गरेँ अरे, हाम्रो कुनै पनि इरर रहेनछ, वार्निङ पनि छैन भनेपछि यसलाई कम्पाइल एन्ड रन गराउँदा भयो। कम्पाइल एन्ड रन गराउँदाखेरि यहाँ सर्टेन टाइमसम्म हाम्रो प्रोग्राम रन भइरहेछ यहाँनिर वाइटहरू रन भइरहँदाखेरि चाहिँ हाम्रो प्रोग्रामले काम गरिरहेछ। सर्टेन टाइम भइसके पछाडि अब मेमोरी अभाइलेबल मेमोरी जति युज भइसके पछाडि यसरी हाम्रो फङ्सन रिकर्सन हुने काम स्टप हुन्छ। खास यो काम गराउनु चाहिँ कम्प्युटरको लागि चाहिँ राम्रो छैन होइन। त्यही भएर यहाँ टर्मिनेट हुने कन्डिसनहरू राखेर हामीले यसरी फङ्सन रिकर्सन युज गर्न सक्छौँ। आजको भिडियोमा मैले यति नै भने होइन, अब नेक्स्ट भिडियोहरूमा फङ्सनको प्रब्लमहरू लिएर आउनेछु। यो भिडियोमा चाहिँ म यति नै गर्छु, धन्यवाद।